नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट .com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल.com एप, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज को फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। भिडियो लाइभ जसले हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई धेरै भन्दा धेरै ग्रुपमा शेयर गरिदिनु होला, यो आग्रह गर्दै आजको सुनौलो विशेषमा हामी विशेष गरी पछिल्लो समयको कुरा गर्ने हो भने हाम्रो देशमा कम्युनिस्टको सरकार छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको विरोध गर्दै आइराख्नु भएको छ। यद्यपि पनि यो देशमा भ्रष्टाचार, अनियमितता, अराजकता, बलात्कार हट्दै बढ्यो भनेर देशभर चौतर्फी सरकारको आलोचना भइरहेको छ। यस विषयमा केन्द्रित रहेर अहिलेको समग्र सरकारको काम कारबाही र क्रियाकलापलाई अहिलेको अवस्थामा कसरी हेरिएको छ त हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अर्धभूमिगत रूपमा रहेको जनसेवा नेपालका जनवाहिनी नेपालका संयोजक हुनुहुन्छ आज शिरोमणि ओझा। कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले धेरैभन्दा धेरै ग्रुपमा यो भिडियोलाई शेयर गरिदिनुहोस्, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा सुनौलो विशेषमा स्वागत गर्छौँ। शिरोमणि ओझाजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। तपाईँ जनवाहिनी नेपालको संयोजक हुनुहुन्छ। हजुर शिरोमणि ओझाजी, अहिलेको अवस्थामा तपाईँहरू सरकारको विरोध गर्दै आइराख्नु भएको छ। सरकारको विरोध गर्नुको कारण के हो? तपाईँहरूले खास औचित्य के हो, आधार के हो? यो पहिला त तपाईको एफएम लगायत चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दशैं, दीपावली र छठको शुभकामना। यो देशमा सरकार छैन। मेरो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ प्रधानमन्त्री मान्नुहुन्न? यो देशमा सरकार छैन। यहाँ सञ्चालक समिति छ। यहाँ मन्दिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ प्रधानमन्त्री मान्नुहुन्न? स्कुल मुखिया हुनु, दिल्लीका मुखिया प्रधान, उहाँले दिल्लीको सेवा गरे बापत रको सेवा गरे बापत तपाईको संगठन अर्धभूमिगत संगठन होइन? अर्धभूमिगत रूपमा अहिले हाम्रो कार्यशैली अगाडि बढाइरहेछौँ। जसो पूर्ण भूमिगत पनि छन् नि त, विप्लवजी पूर्ण भूमिगत छन्, नेकपा मसाल मोहन विक्रम सिंह के छन्, अर्धभूमिगत छन्। उहाँ त 20-25 वर्ष। यो जनवाहिनी नेपाल कस्तो संगठन हो? जनवाहिनी नेपाल सच्चा राष्ट्रभक्त नेपालीहरूको, युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार डेलिभरी गर्न सकिया छैन, त्यसको खबरदारी गर्ने एउटा मञ्च हो। हामीले मुखतोड जवाब दिन्छौँ जहाँ के छ भने यो सरकार एउटा चाहिँ नियोजित रूपमा षड्यन्त्र गर्नमा उद्धत छ, भ्रष्टाचारमा केन्द्रित छ। खुल्ला नेताहरूको घरमा बम हानिन्छ भनेर हिँड्नुहुन्छ हो। निश्चित अधिकार कसले दियो तपाईलाई? रूपमा प्रचण्डलाई कसले दियो अधिकार? 10 वर्षसम्म मर्या जनताहरूको घरमा बम हान्ने अधिकार तपाईलाई छ? जनताहरूलाई हान्या छैन नेताहरूको घरमा होइन। अब त्यो के हो भनेपछि हामी हान्या छैनौँ, हान्ने पनि होइनौँ। यो चाहिँ सरकार तपाईँहरूले भन्नुभएको छ नि त, भ्रष्ट नेताहरूको घरमा छानी बम हानिन्छ। हान्नेलाई निश्चित रूपमा केपी शर्मा ओलीलाई कसले अधिकार दिया थियो? त्यसो भ्रष्टाचार गर्ने नेताहरूको घरमा तपाईँहरू बम हान्न तयार हुनुहुन्छ? जनवाहिनी नेपाल हान्छ। निश्चित रूपमा नियन्त्रण भएन भने यसो छ कि छलफल चलाउँ हामी, आर्थिक रूपले, जनसाङ्ख्यिक रूपले, सांस्कृतिक रूपले। तर बम आतंक यो गलत कुरा हो है? बम हान्ने, गोली पट्काउने होइन, यस्तो कुरा नगर्नुहोस् तपाईँ। जनतालाई शान्ति चाहिएको छ अनि तपाईँहरू भन्नुहुन्छ नेताहरूको घरमा छानी बम हानिन्छ। यसो छ, एकछिन, जनतालाई अहिले विकास चाहिएको छ, के अरे महिलालाई अहिले डेलिभरीको आवश्यकता छ, शिक्षाको आवश्यकता छ विद्यार्थीलाई। किसानले मल खाद पायो यो मुसुरियामा? पाया होइन, छैन, पाइरहेको छैनन् मल खाद। यहाँ त कैलाली उर्वर भूमि हुन्, देशभरि पाएनन्। तर यो देशमा स्वतन्त्रता छ होइन, तपाईँलाई थाहा छ? अनि यस्तो स्वतन्त्र देशमा नेताहरूलाई बम हान्छौँ, कालो मसो लगाउँछौँ, जुत्ताको माला लगाउँछौँ,
अनावश्यक कुरा गर्दै हिँड्ने तपाईँहरू। यसो हो के यो देशका शासकहरू स्वचालित भइदिया भएपछि हामी पनि मान्थ्यौँ। यी परिचालित हुन् के? कहाँबाट परिचालित? कुन ठाउँबाट परिचालित? दिल्ली, लखनऊ, पटना 3 ठाउँबाट परिचालित। त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली दिल्लीबाट परिचालित मान्छे हो। त्यो श्रीमती ओझाजी, प्रमाण के छ, आधार के छ, तथ्य के छ? त्यो पाठ्यक्रम प्रमाणहीन कुरा तपाईँले गर्न मिल्दैन है मिडियामा। आधारहीन, प्रुफहीन, एकछिन म तथ्यहीन यो कुरा गरेर हावादारी कुरा गरेर जनतामा भरम सिर्जना नगर्नुहोस् है। तपाईले एकछिन पाठ्यक्रम नक्साङ्कन भएको लिपिलोक बाहिर वितरण नगर्न निर्देशन दिए कि दिएनन् केपी शर्मा ओली? हजुरले सुन्नुभयो होइन? किन दिए? त्यो भद्र सहमति भयो रसँग एमबिसी भित्र। प्रचण्डलाई एकल अध्यक्ष दिने, भीमरावलाई मन्त्री दिने, सर्पपाललाई 1.5 अरब झलनाललाई दिने, वामदेवलाई राज्यसभामा लग्ने। ल है यो चाहिँ अब चाहिँ 1.5 साल जो रहेको छ 2 साल, यसमा निरन्तरता दिनुपर्छ। त पनि काले म पनि काले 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 मिलेर खाउँ भाले हैन? बाँडी चुडी खाने खेल छ। जनताको पक्षमा कसैले सोचेन। लिपुलोक त जारी गरे हो नि नक्साङ्कन, अहिले बेन्ड गरिदियो। यस अर्थमा गर्यो कि त्यो सामरिक ठाउँ हो, नेपालको भूमि हो। त्यो पूर्व टिस्टादेखि पश्चिम सतलजासम्म पृथ्वीनारायण शाहको अथक मेहनत र उहाँका कान्छा छोरा बहादुर शाहको एउटा चाहिँ गौरवपूर्ण इतिहासले आर्जेको, बलभद्र भीमसेन थापा लगायतले आर्जेको भूमि सुगौली भ्रष्टाचार गर्ने जनतामाथि घात गर्ने नेताहरूलाई तपाईले छोड्नुहुन्न। सुन्नु न, सीमित गर्न पुगेको। यहाँ अहिले कहाँ छौँ हामी? कैलालीमा छौँ। यो कैलाली यो चाहिँ जङ्गबहादुर राणाको बहादुरले मिलेको ठाउँ। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया होइन। तपाईको संगठनले भ्रष्ट नेताहरूलाई छोड्दैन नि। जङ्गबहादुर राणा बरु राणा देशभक्ति थिए। राणा हेर्नु, अहिलेको नेताहरू भन्दा राणा तन्त्र भन्छौँ नि, त्यो तन्त्र, त्यो समय परिस्थिति त्यस्तै थियो। प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले यो भनिरहँदा राष्ट्रियताको सवालमा केपी शर्मा ओली बराबर अडान भएको नेताहरू कोही छ? तपाईँ प्रधानमन्त्री किन भन्नुहुन्छ? मुख्य भनिदिनु न। यो गाउँ हो, सानो गाउँ हो, भूपरिवेष्टित छौँ हामी। यो स्वशासित र चाहिँ अर्ध औपनिवेशिक। राष्ट्रियताको सवालमा त चट्टाने अडान भएको नेता हो नि त प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँले के को चट्टाने अडान भइदिया भए? नाकाबन्दी हुँदाखेरि होइन, जुन अडान लिनुभयो केपी शर्मा ओलीलाई सारा जनताले मन परायो। जनताले साथ दिए, मतदान गरे, उहाँको पार्टीलाई बहुमत दिए। कालापानी लिम्पियापुरा उहाँले जसरी नक्सामा सार्वजनिक गर्नुभयो, सारा जनताले केपी शर्मा ओलीको हाइहाइ गरे। अनि तपाईँ भन्नुहुन्छ तपाईँको एफएम मार्फत यही कुरा फ्याक्टको आधारमा बहस के हुनुपर्छ, टु दि पोइन्टको आधारमा हुनुपर्छ क्या। केपी शर्मा ओली भनेको महाकाली सम्झौता कार्यदलका संयोजक हुन्। उहाँ राष्ट्रघाती महाकाली सम्झौता, बुझ्नुभयो? तपाईहरु नि अराजक तत्त्वहरु हो भन्ने उहाँहरुको नेकपाका कार्यकर्ताहरुको भनाइ छ है। एकछिन दोस्रो कुरो केपी शर्मा ओलीले किन पाठ्यक्रम वितरण गर्नमा रोक लाए? मन्त्रीमण्डलबाट निर्देशन, आफ्नो मन्त्री पद, प्रधानमन्त्री पद जोगाउनलाई दिए हो। पोइन्टमा पुग्नुभयो। किन वामदेव चुप किन लागे? प्रचण्डजी आज भोलि त हसिरो मुद्रामा हुनुहुन्छ। किन झलनाथ खनाल किन बोल्दैनन् आज भोलि? भीमरावल किन विरोध गर्दैनन् आज भोलि? कति उफ्रियान त भीमरावल त मन्त्री बनाउला प्रभाकरजीलाई। यसलाई त्यो छ कि स्थिति। खतिवडा र सन्दीप प्रकरण त तपाईले देख्नुभयो। खतिवडालाई मन्त्री पद राजीनामा गरेर प्रमुख सल्लाहकार हुँदै अमेरिकाको राजदूत बनायो। एकछिन सुन्नु न, रक्षा मन्त्री ईश्वर पोखरेलको समितिको स्थिति देख्नुभयो? कहाँ विश्वविद्यालय आयल निगम हुँदै अहिले राष्ट्र बैङ्कको सम्मको यात्रा 11 चोटि। यहाँ मान्छेले रोटी पाएर। दोस्रो कुरो कुलमान घिसिङको कुरा गरौँ त। कुलमान घिसिङ भने हिरो हो कि होइन? 2.5 करोड सारा जनताले मानेको मान्छे। उहाँले 18 घण्टा लोड सेडिङ भएको जिरोमा झार्नुभयो। र दोस्रो कुरो, अनि कुलमान घिसिङलाई प्रधानमन्त्रीले किन मन पराइराख्नु भएको छ? चलेको प्राधिकरणलाई फाइदा दिनुभयो, किन दिएन? तर प्रधानमन्त्रीले त उहाँलाई राम्रो गर्नु भएको छैन। ठाउँ दिनु परेन? कार्यकर्तालाई ठाउँ दिए पो कमिसन दिने हो र आगामी चुनाव लड्ने। 3 करोड जनताले मानेको मान्छे हो नि त कुलमान घिसिङ त हैन? कुरा त्यहाँ अँध्यारोमा रहेको नेपाललाई उज्यालो नेपालको अभियन्ता हो कुलमान घिसिङ। कतिवटा प्रकरण अगाडि हुने, कानुन हुने उहाँहरुका लागि हैन। अनि कुलमान घिसिङ जस्तो एउटा चाहिँ आम 2.5 करोड नेपाली जनताले सडकमा उत्रेर त चाहिँ उहाँलाई पुनर्बहाली नगर्नु पर्नुको पछाडि कालमा दाला छ क्या। अर्थात् यसमा ठुलो चलखेल छ। कार्यकर्तालाई राख्ने, कार्यकर्ता भन्नाले त्यही भित्रको आफ्नो झोलेलाई राख्ने र त्यसले कमिसन बुझाउँछ, त्यो कमिसनले चाहिँ चुनाव लड्ने।
एमसीसी ठुलो आर्थिक चलखेल छ। ठुलो आर्थिक चलखेल छ भने हरेक यहाँ नगरपालिकाको एम्बुलेसन बिग्रदाखेरि लेखा प्रमुख, प्रशासकीय अधिकृत, उपमेयर, मेयरलाई कमिसन नआउँदासम्म 10,000 को पनि मेन्टेनेन्स बनाउँदैनन्। कहाँ तपाईँ देश बनाउने, गाउँ बनाउने कुरा गर्नुहुन्छ? भ्यू टावर किन बनिरहेछन् यहाँ नगर नगरमा? भ्यू टावरको आवश्यकता हो कि मलखाद, शिक्षा, स्वास्थ्य, गर्भवतीको लागि चाहिँ डेलिभरी? अहिले के हो आवश्यकता? जनतालाई सुशिक्षित गराउनको निमित्त त शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक हो नि, के कम्प्युटर र सोफाको तपाईँ एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको अवस्थामा सफल कि असफल? अहिलेसम्मको उहाँको काम कारबाही गतिविधि हेर्ने हो फेरि त्यही कुरा आयो, नेपालका मुखिया प्रधानमन्त्री केपी शर्मा ओली असफल। के आधारमा? आधार प्रमाण के छ तपाईहरुसँग? एक नम्बर त एकछिन सुन्नु न, प्रमाण मैले एउटा जनतालाई राख्न चाहनुहुन्छ तपाईँ? एकछिन शिरोमणि ओझाजी, एकछिन जनतामा भरम सिर्जना गरिदिने सरकार असफल भयो, केपी शर्माले काम गर्न सकेन, प्रचण्डले काम गर्न सकेन, यिनीहरू भ्रष्ट भए, नालायक भए, असफल भए भनेर जनतामा भरम सिर्जना गर्ने। यस्तो एक प्रमाण त तपाईलाई भनिसके पाठ्यक्रम जारी गर्न दिए कि दिएनन्? त्यो लिपुलेख हाम्रो हो कि भारतको? तपाईँ भन्नुहोस् त कसको? नेपालको हो। नेपालको लाखौं रुपियाँ खर्च गरेर छापेका किताबहरू किन बेन्ड लगाइयो त? त्यो भित्रको रहस्य के हो? त्यो भित्रको रहस्य प्रधानमन्त्री पदको निरन्तरता हो। ठुलो एक प्रमाण। दोस्रो प्रमाण म दिन्छु, खतिवडालाई चाहिँ त्यसरी चाहिँ मन्त्री अमेरिकाको राजदूत त्यो राम्रो हो कि नराम्रो? ल भन्नुहोस्। एकै व्यक्तिलाई डे टु डे अफसर दिनु र चाहिँ सन्धि प्रकरण जो चाहिँ आयो नि रक्षा मन्त्रीका सन्धिज्यूलाई, त्यो राम्रो हो कि नराम्रो हजुरको नजरमा? 11 चोटि अहिले राष्ट्र बैङ्कको गभर्नरसम्म, कहाँ चाहिँ विश्वविद्यालयदेखि आयल निगम प्रमुखदेखि बीचबीचमा संस्थानहरू कूटनीतिक नियोग हुँदा कता कता त्यहाँ, त्यो नराम्रो हो नि? खतिवडा कुलमान घिसिङको पक्षमा 2.5 करोड जनता छन्, तपाईँ पनि हुनुहुन्छ हो कि होइन? पुनर्बहाली हुनु पर्यो कि परेन? तर तपाईँले यो भनिरहँदाखेरि नेकपाका कार्यकर्ताहरूको भनाइ छ कि केही व्यक्तिहरूले सामाजिक अभियन्ता विभिन्न सङ्घ संगठनको नाममा अथवा फैलाउने, जनतामा भ्रम सिर्जना गर्ने, जनतालाई भुलभुलैयामा राख्ने यस्तो खाले प्रवृत्ति गर्नुभएको छ। सरकारले धेरै राम्रो काम गरेको छ भन्ने नेकपाका कार्यकर्ताहरूको भनाइ छ, दाबी छ है। यो दाबी कसको हुँदैन? आरोप कसलाई लाग्दैनन्? आरोप र दाबी चाहिँ तपाईँको तथ्यमा नेकपाका कार्यकर्ताहरूले दाबी गर्नु त उहाँहरूको धर्म हो। अन्धभक्त हुनुहुन्छ। कसरी अन्धभक्त? त्यसमा नेकपा कार्यकर्ता अन्धभक्त हुन्? नेकपा काका कार्यकर्ताले सहीको सही, गलतको गलत त भनिदिनु पर्यो नि। सबै छैनन् भन्न सक्ने सामर्थ्य छैन नेकपाका कार्यकर्ताहरूलाई। सही र सही, गलतलाई गलत भन्ने सामर्थ्य छैन। एउटा अधिवक्ता, म नाम बिर्से, उहाँ कस्तो दरो किसिमले राज्यसभामा चाहिँ बोल्नुहुन्छ माओवादी समाज, रामनारायण बिडारीजीको कुरा हेर्नु त। दूध बढी बिक्ने, रक्सी नबिक्ने, प्याजको पसलमा, कपडाको पसलमा रक्सी बेच्ने, महिलाहरू आडलाई युरोप, अमेरिका, अस्ट्रेलिया, भारतमा निर्यात गर्ने यो षड्यन्त्र। उहाँ एउटा सच्चा देशभक्त नेकपाको कार्यकर्ता। उहाँहरू जस्तै माननीय एमएलए एमपीजहरू जो पनि हुन्, उहाँहरूलाई मेरो सल्युट छ। तर तपाईहरु भन्नुहुन्छ हैन, नेकपाका कार्यकर्तालाई अन्धभक्त हुन्, यिनीहरू झोले हुन्, अधिकार हुन्, यस्तो खाले शब्द किन प्रयोग गर्नुहुन्छ? सुन्नु न शिरोमणि ओझाजी, कांग्रेसमा पनि अन्धभक्त छन्, नेकपामा पनि अन्धभक्त छन्, सबैमा हुन्छन् के। अन्धभक्त टिम र प्रणालीहरूको हामीले विरोध गर्नु, सहीको समर्थन। नेकपामा जनार्दन शर्मा, प्रभाकर सही नेता हुन्, व्यक्तित्व हुन्, त्यो बिराडीको कुरा हामीले गरिहाल्यौँ। तपाईँको चाहिँ काङ्ग्रेसभित्र पनि क्याडर छन् के, गगन थापा होइन, चाहिँ तपाईँको चाहिँ यो किसिमको कार्यकर्ता प्रमुखहरू पनि छन् नि त। नेकपा एमालेको प्रमुख के चौधरी हुन्, इटहरीका उपमेयर, उहाँको यस्तो खाले कार्यकर्ता, उहाँको कार्यशैली हेर्नुहोस् न। उहाँ एउटा चौधरी जनजातिको जिम्मेदार, त्यो पत्रकारहरूलाई उहाँले चाहिँ आफै सजाइदिनुहुन्छ टेबलमै, त्यो ह्यान्ड टु ह्यान्ड मुद्दा हाल्नु चाहिँ। त्यस्ता झोले कार्यकर्ताहरूलाई पनि, आफ्नै कार्यकर्तालाई पनि उहाँ चाहिँ सजाइदिनुहुन्छ क्या। त्यस किसिमले मेरो भनाइ के हो भन्नुहुन्छ भनेपछि, जुन किसिमको पहिलो कुरो त यो जो शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक, तपाईँलाई हामीले जनताले कर तिरेको छ, मत पनि हालेको छ। कर तिरेपछि, मत हालेपछि लोक कल्याणकारी राज्यको कल्पना हो के, फ्याक्टमा जाऊ। लोक कल्याणकारी भयो त के हामीले चाहिँ शिक्षा पायौँ, स्वास्थ्य पायौँ? के छ? माफियाहरू हेर्नुहोस्, माफियाको चलखेल हेर्नुहोस् त। शैक्षिक र स्वास्थ्यगत माफियाहरूको चङ्गुलमा अहिले सारा माफियाहरू सल्बलाएका छन् र मन्त्रीमण्डल घेरेका छन्।
र अर्को कुरा, त्यसो भए यो सरकार माफियाको कब्जामा छ। डाक्टर गोविन्द केसीको माग हो कि नेकपाको हो यो भन्नुहोस् त। डाक्टर गोविन्द केसीले उठाउनु भएको जनजीविकाको, स्वास्थ्यको, शिक्षाको माग भनेको 2006 सालमा कलकत्तामा गठन भएको नेकपाको हो क्या। यो चुनाव ताका लडेको एमालेको घोषणा पत्रको हो क्या। 40 सूत्रीय माग अगाडि सारेर जनयुद्ध गरेको माओवादीको हो क्या। समाजवादी व्यवस्था के हो? जनताको बहुदलीय जनवाद मदनको माग के हो? हामीले खानु पाउनु पर्यो, किसानले चाहिँ स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो। न त नेकपा वार्ता नगर्नुको औचित्य के हो? उहाँको चाहिँ माग पुरा नगर्नुको औचित्य यो हो कि सम्पूर्ण बोर्डिङ स्कुल, सम्पूर्ण निजी स्कुल र चाहिँ एनजिओका मालिक हामी हो, हाम्रा कार्यकर्ता छन्, हामी यी बकम फुसे चाहिँ। त्यसो अब तपाईँको संगठनले भ्रष्टाचारी माफिया होइन नालायकहरूलाई छोड्दैन। स्वास्थ्य मन्त्रीलाई नै हामीले चाहिँ कालो मोसो लगाउन हामीले प्रयत्न गर्यौं राजधानीमा। स्वास्थ्य मन्त्रीलाई कालो मोसो लाउने स्वास्थ्य अधिकार कसले दियो त? ल, स्वास्थ्य मन्त्री जस्तो मान्छेलाई कालो मोसो लगाउने अधिकार तपाईँलाई कसले दियो? हो शिरोमणि ओझाजी। पुटिन, रसियाका प्रेसिडेन्ट पुटिनलाई जुत्ताले हान्ने अधिकार कसले दियो? प्रचण्डको कान फुट्ने गरेर हान्ने अधिकार कसले दियो? 28 सालमा झापा विद्रोह गर्ने अधिकार कसले दियो? 10 वर्ष जनयुद्ध, 7 सालमा इभन काङ्ग्रेस के छ भनेपछि यहाँ जनता आक्रोशित भइसकेपछि केही पनि गर्छ र गर्नु पनि पर्छ। यो के हुन्छ? जनताको मागको लागि नागरिक के हो? नागरिकहरूले अरू अपेक्षा केही छैन क्या। शिक्षा पाओस्, स्वास्थ्य पाओस्, बिजुली पाओस्। अहिले बिजुली कति कटिरहेको छ ल भन्नुहोस् त। कुलमान घिसिङ गइसकेपछि यहाँ बिजुलीको अवस्था पनि दर्दनाक छ। कोरोना भ्रष्टाचार 9 करोडसम्म भुक्तानी 90 दिनमा। त्यही भएर तपाईँहरूले स्वास्थ्य मन्त्रीलाई कालो मोसो लाउने प्रयत्न गर्नु भएन। त्यस कारणले हामीले प्रयत्न गर्यौं र हाम्रो कार्यकर्ता देशव्यापी रूपमा भ्रष्टाचार गर्ने जोसुकै होस् उसलाई कालो मोसो जुत्ताको माला लाउने पर्छ, सबले पर्छ। हामी पनि त्यसमा तयार छौँ। माइनेटिङ निर्णय हो। पहिला त एक किसिमले सम्झाउने, ज्ञापन पत्र दिने, शान्तिपूर्ण तरिकाले गर्ने होइन। यो कुरामा सुध्रिनु। अरे ज्ञापनै पत्र उहाँले बुझ्न मान्नु भएन। कहाँको लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँ? 200 रुपियाँमा प्रिन्ट आउट हुने नेपालको संविधान जारी गर्न 10 वर्ष लगाए यिनीहरूले। किन लगाए? त्यो माग सबै रहेको र त्यो जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र, जनसङ्ख्याको आधारमा बजेट विनियोजन कसको माग हो? नागरिकताको। हेर्नुहोस् त स्थिति के छ भन्नुहुन्छ भने पहिला हामी स्वतन्त्र हौं। भ्रष्टाचार गर्ने नेताहरूको घरमा बम पट्किन्छ। बम पट्काउनै भनेर विप्लव पनि लागेका छन्। तपाईहरु पनि लाग्नु भएको छ अर्धभूमिगत रूपमा। हामी अहिले चाहिँ शान्तिपूर्ण ढंगमा छौं र चाहिँ अहिले के छ भनेपछि तपाईहरुले भन्नु भएको छ नि आवश्यक परेको खण्डमा आवश्यक पर्यो भने अब भ्रष्टाचारी नेताहरूको घरमा बम पट्किन्छ। आवश्यक पर्यो भने केही पनि हुन्छ। गोकुल बास्कोटाको घरमा बम पट्किया हैन? त्यसकारणले के छ भनेपछि हाम्रो बास्कोटाजीले भन्नु भएको छ नि त मलाई फसाइएको म एकदमै भ्रष्टाचार विरोधी मान्छे हो। गोकुल बास्कोटा टाई सुट लाएर सांसदमा किन आउनुहुन्छ? उहाँले नैतिकताको आधारमा आउन मिल्छ। निकाय छ भन्नुहुन्छ तपाई, यहाँ अख्तियार छ। अहिलेसम्म उहाँ दोषी त प्रमाणित हुनु भएको छैन नि त। यी अदालतले त फैसला गरेको छ। सबै भर्ती केन्द्र हुन् मित्र। एउटा व्यक्तिले भनेकै रूपमा म कसरी भ्रष्टाचारी हुन सक्छु गोकुल बास्कोटाले भन्नु भएको छ। यी भर्ती केन्द्र हुन्। यी भर्ती केन्द्र हुनु हुँदैन भन्ने मूल एजेन्डा। अख्तियारमा पनि आफ्नो कार्यकर्ता भन्ने, न्यायिक अङ्गमा पनि आफ्नो कार्यकर्ता भन्ने, राजनीतिक संयन्त्रमा पनि त्रिकोणात्मक हस्तक्षेप हो क्या यो। मैले हैन, मैले भन्दा तपाईले ज्यादा बुझ्नु भएको छ र तपाईको व्यक्तिगत जीवनचर्या मेरो जीवनचर्या आम नेपाली जनताको जीवनचर्याले बताउँछ क्या। जब चाहिँ बोर्डिङमा फिस तिर्न सक्दैन त्यो आमाले कल्पना गर्छ नेपालको स्थिति। जब गोकुल बास्कोटा भ्रष्ट मान्छे हो यो जनताले भनेको छ। यो स्वतन्त्र प्रमाणले भन्या हो क्या। भ्रष्ट मान्छे अख्तियारबाट बचाइयो। भ्रष्टाचारी जोसुकै होस् उसको घरमा बम पट्किन्छ। उसलाई कानुनी कारबाही हुनुपर्छ। पहिलो नम्बरमा कानुनी कारबाही हुनुपर्छ। कानुनी कारबाही नभएपछि फुलन देवीले के गरिन्? फुलन देवी जो चाहिँ एमपी भइन् र चाहिँ तपाईको बलात्कार गर्ने 12 जनालाई लाइन लगाएर गोली हानिनन् भनेको मतलब प्रचण्डज्यूले के गर्नुभयो? प्रचण्डज्यूले त अब फेरि चाहिँ त्यो नियोजित रूपमा रहेको डिजाइनमा गर्नु भएको रहेछ भन्ने पुष्टि अहिले भइसक्यो। जनयुद्ध यो कसरी पुष्टि भयो भने त्यो अस्ति भीम उपाध्यायज्यूले चाहिँ एउटा नुन खाने पैसा नभए कि जुम्ला कि पुलबो लडाको यही चाहिँ कता बस्छिन् यो बर्दियाको तपाईको चाहिँ यो चाहिँ तारातालतिर उहाँहरुको चाहिँ फन्ड कलेक्सन गरिदिया हैन हाम्रा पूर्व सचिव भीम उपाध्यायज्यूले।
भनेपछि बेपत्ता परिवारको, शहीद परिवारको, अपाङ्ग घाइतेको स्थिति के छ? कोही माओवादी पार्टीका नेता कार्यकर्ता यो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ स्वतन्त्र मूल्याङ्कन तर तपाईँ पनि त माओवादी हो नि त हिजोको दिनमा। होइन, हामी निश्चित रूपले माओवादी होइन, हामी स्वतन्त्र। माओवादीलाई समर्थन गरेको मान्छे हो नि त तपाईँ। माओवादीलाई कसले समर्थन गरेन? माओवादी ठीक हो, प्रचण्ड ठीक हो, बाबुराम भट्टराई ठीक हो, मोहन वैद्य ठीक हो, विप्लव ठीक हो भनेर तपाईँहरू हिँडे होइन हिजोको दिनमा। 2/3 मेजोरिटी काङ्ग्रेसको कार्यकर्ताले पनि दियो, राजावादीले पनि दियो। सबै 3 शक्ति हो कि नेपालमा, प्रजातान्त्रिक, यो पुँजीवादी शक्ति र त्यसपछि यो कम्युनिजम धार, अहिलेको राजतन्त्रात्मक यो उदारवादी, यो 3 शक्तिले, 2 शक्तिले समर्थन गरे। 2/3 मेजोरिटी आयो, तर उहाँ चुरोको चङ्गुलमा फस्नुभयो, काम गर्न सक्नुभयो, खुइलिँदै आउनुभयो, खुइलिँदा आउनुभयो। अन्तिम चरणमा एमालेमा आत्मसमर्पण गरेर विलय गराउनु। आत्मसमर्पण हो यो एमालेसँग उहाँले पार्टी एकीकरण गर्नु। निश्चित रूपमा यो आत्मसमर्पण, यो त सम्मानजनक पार्टी एकता हो उहाँहरूको भनाइ छ। उहाँहरूको भनाइ छ। न एमाले रह्यो न माओवादी रह्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो नेकपाको आधिकारिक पुस्तकमा छापिएरै आया होइन र 2.5 वर्षको चाहिँ आलो पालो हुन्छ भनेर प्रधानमन्त्री पद मिल्यो त प्रचण्डज्यूलाई? मिलेन। केपी शर्मा ओलीले भने बस्ने भयो बस, होइन भने केही होइन। त्यसपछि लतारिएर उहाँ चाहिँ अहिले ठिक छ, उहाँहरू एक हुनुभयो, खुसी लागेको छ मलाई। सम्पूर्ण वाम शक्तिहरू एक हुनुपर्छ, तर सम्पूर्ण वाम शक्ति मिलौँ, देशलाई लुटौँ भन्ने चाहिँ मानसपटलबाट निकालिदिनुपर्छ। दोस्रो कुरो, एमसीसीमा त्यस पनि षड्यन्त्र भएर थाहा छ। एमसीसीको पनि तपाईँ विपक्ष भएन। एमसीसीको म मात्र तपाईँ पनि हो, 2.5 करोड नेपाली एमसीसी जसरी पनि पास गर्ने मनसायमा प्रधानमन्त्री एमसीसी पास गराउनु भनेको नेपाली माटोमा चाहिँ यो साम्राज्यवादी ब्यारिक हो क्या। नेपालको संविधानले नै काम नगर्ने कस्तो नियम हो यो एमसीसी? तर जसरी युवराज खतिवडालाई होइन अमेरिकाको राजदूत बनाइसकेपछि अब एमसीसी पारित गर्ने बाटो त प्रधानमन्त्रीज्यूले खुला गरिसक्नु पनि। प्रधानमन्त्रीज्यूलाई त आशा छ त, एमसीसीबाट आएको कमिसनले लडौँला चुनाव र चाहिँ फेरि चाहिँ साम दाम दण्ड भेद 4 नीति हुन्छन् क्या उसको चाहिँ चाणक्य नीतिको। साम दाम दण्ड भेद फुटाएर हुन्छ कि पैसा दिएर हुन्छ कि दण्ड दिएर हुन्छ कि मैमाथि आक्रमण हुन सक्छ, ग्यारेन्टी छ। यही बाहिर कहीँ पनि यो हामीलाई धम्की आएकै हो, तर हामी आफ्नै बलबुता बाहिनीहरूको संरक्षणले हामी बसिया छौँ। हाम्रो पनि एक खालको पूर्व संगठन छ, डिफेन्स छ, देशभरि हामी चाहिँ मुकाबलामा छौँ। त्यसो नेकपाका कार्यकर्ताहरूले तपाईँलाई धम्की दिन्छन्? निश्चित रूपमा दिइहाल्छ, मार्ने धम्की दिन्छन्, एकदमै चाहिँ एकदम सिधै दिन्छौँ भन्ने धम्की आउँछ। साईमाथि चितवनमा आक्रमण भयो, आक्रमण भयो धेरै ठाउँमा चाहिँ तपाईँको। अब प्यारातालतिर पनि एक खालको धम्की आयो, चाहिँ कार्यक्रम गर्दै जाँदाखेरि सरकारको विरुद्ध गर्दै जाँदाखेरि तपाईहरुलाई मार्ने धम्की आयो। यो सुस्तातिर पनि आयो, बुटोल बरघाट, त्यहाँ त झन्नै चाहिँ एक खालको त्यहाँ अब नेपाल सरकारकै अब चाहिँ प्रोटेक्सनमा थियो, तर पनि यो चाहिँ सरकार त्यस किसिमले अब के छ भने देशकाल परिस्थिति अनुसार हामी चाहिँ एकदम हामी 97% वस्तु आयात गरेर, यो हजुरको इन्टरभ्यू कक्षभरि भएको 90% मेरो लगाइरहेको यो सबै कुरा हामी बाध्य छौँ, आयातित छ। 97% वस्तु आयातित छ, 3% वस्तु मात्रै निर्यात छ। वार्षिक व्यापार घाटा 8 खरब। यही सरकारले एमसीसी को विषय टुङ्ग्यौ। एमसीसी यदि जबरजस्ती भए पनि अहिलेको सरकारले पारित गर्यो भने तपाईहरु के गर्नुहुन्छ? एमसीसी को अफिसमा बम हान्छ, जता खोल्छ त्यता हामी पूर्ण भूमिगत मान्नुहुन्छ? सशस्त्र संघर्षमा जानु पर्दैन, हतियार उठाउनुहुन्छ? हतियार उठाउँछौँ निश्चित रूपले सरकारको विरुद्धमा। यदि एमसीसी लागू भयो भने तपाईहरु खुल्लेम खुल्ला हतियार बोकेर बम हान्नुहुन्छ? बोक्छौँ। हामी प्राविधिक पनि छौँ, पूर्व सेना प्रहरी, पूर्व पीएलए, सबै गठजोड संगठन हो। बिल्कुल राष्ट्रवादी चुस्त दुरुस्त संगठन हो। यसमा जनताको माग, जनजीविका, जिल्ला कहिलेसम्म यो बम बारुद गोली हान्ने कुरा गरिराख्ने, देश बनाउने कुरा चाहिँ एमसीसी मार्फत सहयोग रकम ल्याएर म यो देशलाई हैन
उत्कृष्ट विकसित नमुना संविधानको देश मातहतमा बनाउँछु भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको खाका छ, योजना छ, प्लान छ, भिजन छ, एक्सन छ हैन, त्यसलाई तपाईले समर्थन नगर्ने? नेपालको संविधानको मातहतमा यदि चाहिँ कार्यान्वयन हुन्छ एमसीसी भनेपछि स्वागत छ। नेपालको संविधान भन्दा माथि उठेर आफ्नै चाहिँ ऐन कानुन नियम निर्माण गरेर यसरी चाहिँ गर्न त तपाईले पनि दिनुहुन्न के, मलाई थाहा सहयोग छ। लिनु त राम्रो कुरा हो नि त। सहयोग लिनु हो, त्यो चाहिँ निश्चित मापदण्डको आधारमा सहयोग सहयोग पाउनुको लिन्छ, लागि पाइन्छ, दिन्छ, लिन्छ। अमेरिकाले यो अब यहाँ देशमा हेर्नुहोस्, विकासको लागि सहयोग गर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग लिनुहुन्छ। इन्डियन एम्बेसी भित्र हात हतियार एकदम सुसज्जित चाहिँ हजारौं रोपनी भित्र चाहिँ जासुसी गर्ने र चाहिँ नेपालको केन्द्रीय सत्तालाई चाहिँ चलायमान गर्ने नेपालको एम्बेसी दिल्लीमा थाहा छ, एउटा कोठामा खोले हान्छन्। त्यहाँ नेताहरूलाई चाहिँ चिया गफ केही सुनवाई हुँदैन, त्यहाँ हतियारको के कुरा गर्नुहुन्छ, कुनै पनि चिजको एक चुस्त दुरुस्त जाँच हुन्छ भने चाहिँ हामी यति लाचार किन यदि भयौं? त्यसो भए एमसीसी पास भयो भने यो देशमा युद्ध हुन्छ तपाईको नेतृत्वमा? मेरो नेतृत्वमा हैन, जनताले स्वतःस्फूर्त विद्रोह गर्छ। सेनाबाहिनी नेपालको हैन, हतियार उठ्छ, बम पट्काउँछौँ हामी, बम हान्छौँ भनिरहँदाखेरि तपाईको संगठन अहिले पनि अर्ध भूमिगत छ हैन? कुरा के छ भन्नुहुन्छ भने पूर्ण भूमिगत हिसाबमा तपाईहरु अगाडि बढ्नुहुन्छ। अब हामी प्रजातान्त्रिक अभ्यास गर्दैछौँ, थाहा छ। सम्पूर्ण उदारवादी दक्षिणपन्थी शक्तिहरू एक हुनुपर्छ। सम्पूर्ण अभियन्ताहरू, राजावादीहरू, कांग्रेसहरू, यी जति पनि अपोजिसन पार्टीहरू सबले एक हुनुपर्छ, आवाज उठाउनुपर्छ र वर्तमान सरकारको जुन अराजक उदण्डका विरुद्ध सहअस्तित्व मिलेर तपाईहरु युद्ध गर्नुहुन्छ। विप्लव पनि आउँछ यो मूलधारमा। अब 20 वटा संगठनहरू अहिले चाहिँ माइती घर मण्डलमा तिहारपछि उसमा आउँदैछन् प्रदर्शनमा। नेमकिपा माले चाहिँ को हरेक चाहिँ एकीकृत नेकपा माओवादी, पूर्वेली नेकपा विद्रोही, माओवादी कम्युनिस्ट केन्द्र, यी मधेसका चाहिँ शान्तिना सङ्गठन एक हुनुपर्छ। हाम्रो मुद्दा के हो भनेपछि देशका लागि, यदि राष्ट्रका लागि हो भनेपछि हामीले एक हुनुपर्छ र चाहिँ देशको जुन चाहिँ सार्वभौमिकतामाथिको जुन चाहिँ हस्तक्षेप छ नि, राजनीतिक, जनसाङ्खिक, नागरिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, यसलाई चाहिँ निम्त्यान्न पार्नुपर्छ। 1/3 बिजनेस कसको छ? धनगढीमा, नेपालगञ्जमा, विराटनगरमा, पोखरामा, काठमाडौँमा, यी सबै इन्डियनहरूको छैन? कहाँ गइरहेछ नेपालको पैसा? अर्थतन्त्र यही सरकारले भने होइन 8 खरब हामी वार्षिक व्यापार घाटामा छौँ। 8 खरब नेपालको वार्षिक बजेट त्यो 15-16 खरब मात्रै हुन्छ, तलब भत्तामै गइरहेछ 10-12 खरब, बाँकी बच्यो 5-7 खरब। 5-7 खरबको पुँजीगत बजेट यो ग्राउन्ड जिरोसम्म आउँदा 60-40 को भागबण्डा हुँदा हुँदै यो चाहिँ कमसेकम मलाई लाग्छ 50% चुहावत हुन्छ। त्यसो यो सरकार पूर्ण हिसाबमा भ्रष्टाचारमा लिप्त छ। यो सरकार होइन, 7 साल यताका सम्पूर्ण सरकार भ्रष्टमा चुल्लुम्ब डुबिया थियो के। केपी शर्मा ओली त एक पात्र हो, ल प्रधान बन है त तपाईँ बन्नुहोस् भनेर यता पठाइ। 7 साल यताको जति पनि राजनीतिक श्रृङ्खला छ पञ्चायती, यो देशमा युद्ध फेरि पनि सम्भव छ, लडाई फेरि पनि सम्भव छ, हतियार उठाउने कुरा फेरि पनि सम्भव छैन। तर के हुन्छ भनेपछि जनताको माग अनुसार अगाडि बढ्यो भने स्वतःस्फूर्त विद्रोह हुन्छ क्या। भोका अहिले मेक्सिकोमा नाङ्गै सांसद किन भाषण गर्नु पर्यो थियो? कुनै अर्थ? त्यहाँ एक लजिक छ के, नाङ्गै भोकै शिक्षा स्वास्थ्य रोजगार पाइरहेको छैन, तपाईँहरू यहाँ ठाँटले बस्ने, मेरो चाहिँ नग्न शरीरलाई देखेर तपाईँ लाज मान्नु होइन, जनताको पहिला अवस्था हेर्नुहोस् भनेर प्रश्न। नेपालमा पनि सेम त्यस्तै छ होइन अवस्था, स्थिति एकदम डमाडो। प्रति व्यक्ति आए के छ? तपाईँको टाउकोमा मेरो टाउकोमा जन्मदै 45 लाख बोकेर आउनु पर्ने, 6 करोड डलर दिन विश्व बैंक नेपाललाई मान्दैन, विश्वास गर्दैन। एउटा बांग्लादेश भनेको नेपाल भन्दा सानो क्षेत्र, अहिलेको नेताहरूको त्यसलाई 6 अरब डलर चाहिँ विश्व बैंकले लगानी गर्न डराउँदैन। उद्योग र कृषि मार्फत चाहिँ के छ, रोजगारी विकास गरेर आत्मनिर्भर बनाऊ के। तपाईँ 1 ट्र्याक्टर केला लिएर खै इन्डियातर्फ बेच्न सक्नुहुन्छ, म पुरस्कार दिउँला। कोही किसानले 1 ट्र्याक्टर केरा, 1 ट्र्याक्टर प्याज हामी लग्नै सक्दैनौँ। एसएसबीले डन्डा 1,05,000 एसएसबी बोर्डरमा खटिनुको मुख्य अर्थ हो चाहिँ सीमा हस्तक्षेप गर्ने, मुसालाई बिरालोले खेलाए जस्तै, र निर्यात आर्थिक मिसन हो क्या। अर्थतन्त्रले हामी हानौँ भन्ने मिसन हो क्या। अहिलेको जमानामा भारतको दादागिरी छ नेपालमाथि, दादागिरी होइन, यो ठुलो चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ प्रथम गृहमन्त्री सरदार वल्लभ भाइ पटेलदेखि नै यो चाहिँ
स्टार्ट भयो के त्यो अहिले बेला अहिले- collapse अहिले- अहिले आइसकेको। नेपालको इतिहास होइन, यसो नेपालको छ कि नेताहरू हेर्ने हो भने नेपाल केपी शर्मा ओली, नेपाल प्रचण्डदेखि शेरबहादुर देउवादेखि डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल होइन, माधव कुमार नेपाल, चाइनामा- वामदेव गौतमदेखि चाइनामा यो देशमा यसो हो क्या, जनताको लागि काम कुरा गर्ने के छ नेता को छ भने, त? यहाँ नेकपाका कार्यकर्ता असन्तुष्ट छन्, कांग्रेसका कार्यकर्ता असन्तुष्ट छन्, राप्रपाका कार्यकर्ता असन्तुष्ट छन्। नेकपाले भने जस्तै बहुदलीय जनवादतर्फ यात्रा गएको छैन, ठिक उल्टो छ। यहाँ चाहिँ के छ भनेपछि उल्टो छ। समाजवाद भने होइन, प्रचण्डज्यूले समाजवादको ठिक विपरीत यात्रा यहाँ छ। र दोस्रो कुरो राप्रपाले पनि काम कुरो एकातिर, कुम्लोमुखी ठिमीतिर होइन? गाईको टाउको भनेपछि पहिला हामी बुझौँ कि पहिलो लडाइँ हाम्रो दिल्ली भनाइ र व्यवहारमा धेरै फरक छ यी नेताहरूको। शासक जो छन् काठमाडौँका, हाम्रा शासकहरू, हाम्रा मुखियाहरू, यी चाहिँ जति एमएलए एमपीजहरू, यी स्वचालित छैनन्, परिचालित हुन् क्या। परिचालितसँग भारतको निर्देशनमा काम कहिले गर्छन्। पनि नौकरसँग वार्ता हुँदैन क्या, मालिकसँग वार्ता। नरेन्द्र मोदीसँग हाम्रो वार्ता दिल्लीसँगको लडाइँ हो, दिल्लीसँगको नरेन्द्र वार्ता मोदीको हो। निर्देशनमा नेपाल चल्छ। सब चल्छ। यो अहिले होइन, म इतिहास बताउँछु। 1949 मा भारत चाइना आजाद भयो, 47 मा अंग्रेजबाट चाहिँ भारत आजाद भयो, 49 मा चाइना, अनि नेपालमा 2007 साल, त्यो इस्वी सम्बत हो। यो भने चाहिँ मोटामोटी एउटै मितिमा 1-2-4 सालको डिलर भने आजादी भए तीनटै मुलुक, र उत्तरी सीमा चाइनासँग छ, पूर्वी पश्चिमी र दक्षिण सीमा। अब दुईटैको चाहिँ स्थिति हेर्नु, सामरिक आर्थिक हरेक किसिमले। अब नेपालको स्थिति हेरौँ, र एकीकरण गर्दै जाँदा चाहिँ नेहरू सरकारले र चाहिँ गृहमन्त्रीले जम्मू कश्मीर, लेह लद्दाख, सिक्किम, हैदराबाद लगायतका सानातिना सम्पूर्ण राज्यहरूलाई कोलप्सो गर्यो कि समायोजन गर्यो बलपूर्वक। त नेपाललाई पनि गर्ने योजना थियो, तर नेहरूको कृपाले, बीपीको कूटनीतिक कारणले ल ठिकै छ अहिले चाहिँ कोलप्स नगरौँ, हाम्रै दिशा निर्देशनमा नेपाल चलिरहेको छ भन्ने हो क्या। त्यही अवधिदेखि अविरल रूपमा हस्तक्षेप छ। इन्दिरा गान्धीले पनि यसो गर्न खोजेकी हुन्, ल अहिले नगरौँ, त्यहाँ चाहिँ खर्च हुन्छ, चाहिँ हस्पिटल खोल्नु पर्यो, विद्यालय खोल्नु पर्यो, आधार कार्ड बाँड्नु पर्यो, रेल ट्र्याक खोल्नु पर्यो। त्यो चाहिँ टोटल चाहिँ 80% पहाड भएको मुलुकमा राज्यको यति चाहिँ सङ्घीय सरकारको यति लगानी किन गर्ने, काम चलाइराखेकै छन् नेपाली शासकहरूले भनेर इन्डिया ब्याक हो क्या। अहिले चाहिँ यहाँको अर्थतन्त्रको ढाट भाँच्ने रणनीति हो। यो शासकहरूले बुझिया छन्, मैले भन्दा ज्यादा बुझिया छन्। यहीँका नेकपाका बुझेर पनि बुझाएका छन्, सबैले बुझिया छन्। वडाका वडा अध्यक्षले बुझिया छन् के गर्ने। बुझ पचाएर चाहिँ यसो अन्धभक्त भएर टिकट खाने, एमएलए बन्ने, एमपी बन्ने। अहिले जुन पछिल्लो समयमा हारेका प्रतिनिधि सभा चुनावमा, प्रदेश सभा चुनावमा होइन, अन्य स्थानीय तहको चुनावमा हारेका व्यक्तिहरूलाई जुन राष्ट्रिय सभामा मनोनित गरिएको छ, यसमा तपाईँहरूको भनाइ के छ? मेरो भनाइ त सरकारले वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका व्यक्तिहरूलाई राष्ट्रिय सभामा मनोनित गरेर यो देशमा के भइरहेछ भन्नुहुन्छ भने मनमानी, राजनीतिक र पार्टीगत स्वार्थ, अपराधीकरणलाई राजनीतिकरण, राजनीतिकरणलाई अपराधीकरण। यहाँ व्यवस्था चाहिँ ठोस छैन के। वामदेव गौतम आवश्यकता होइन यो देशको लागि। वामदेव गौतम हेर्नुहोस् त, वामदेव गौतमलाई यसरी लग्नु अब आवश्यकता ठानियो, कुलमान घिसिङलाई आवश्यकता ठानिएन, वामदेव गौतम एकदम आवश्यकता। पार्टी नै फोड्ने धम्की आइसकेपछि रले प्रयोग गरे हो क्या उहाँलाई पनि। ल है गडबड मचा त्यहाँ, किनभने केपी शर्मा ओली अलिकति चाइनातर्फ ढल्किया छ कि त्यहाँ गडबड मचायो भने घुँडा टेक्छ कि। आएर केपी शर्मा ओलीले घुँडा टेकिहाले। हारेको एउटा होइन, मान्छेलाई राष्ट्रिय सभामा मनोनित गर्ने, राम्रो काम गरेको, जनताको सेवा गरेको, सारा नेपाललाई उज्यालो बनाएको कुलमान घिसिङलाई बाइपास गर्ने, यो गलत हो भन्ने तपाईँको भनाइ? यो आम जनताको भनाइ। त्यस किसिमले हाम्रो राष्ट्रभित्रको एउटा चाणक्यको श्लोक, दलिद्री परिवार विषम छ भन्छ। जुन परिवारमा आर्थिक सङ्कट हुन्छ त्यहाँ विवाद पनि आउँछ स्वतः। आवश्यकता पूर्ति नभइसकेपछि त्यो घरमा बाउ छोराको, श्रीमती आमाको झगडा परिरहेको छ। त्यस किसिमले जुन राष्ट्रमा पनि अर्थतन्त्र कमजोर हुन्छ, डामाडोल हुन्छ, त्यो राष्ट्रमा विद्रोह, कलह, जय रणनीति हो भारतको। भारतले त्यही चाणक्यको श्लोकलाई यहाँ प्रयोग गरेको छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेर सरकारले गलत गर्यो। सबै काम गलत गरेको छ सरकारले। त मलाई लाग्छ 10% 90% काम गलत गरेको छ। गलत यो देख्नु भएन कर्णाली प्रदेशमा के भइरहेछ, खिचातानी मुख्यमन्त्रीको लागि एउटा हड्डीको लागि 100 कुकुर लडेको जस्तो भनेर भन्नुभएको थियो एकजना नेताले। हो त्यहाँ त के छ भने यसो हो के,
यो अहिले जित्यौँ आयौँ, अहिले चाहिँ मलाई पनि पूर्व मुख्यमन्त्रीको बिल्ला भिरिन्छ, स्रोत साधन पाइन्छ, सरकारी सोलोट पाइन्छ जिन्दगीभर, मान्दैन, नमानिसकेपछि साहीले ल विद्रोह गरौँ, हस्ताक्षर। यहाँ त के छ भन्नुहुन्छ भने चाहिँ देख्नु भएन राज्यले कहाँसम्म थेग्ने हो, कति प्रदेश प्रमुख। कर्णाली प्रदेशमा जुन विवाद सिर्जना भएको छ मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई हैन को विरुद्धमा अविश्वासको प्रस्ताव ल्याइएको छ, यो गलत छ? एकदमै गलत छ त। यो त तपाईँको प्रश्नबाटै यो गलत हो भन्ने त एउटा सामान्य बालकले पनि छुट्याउन सक्छ कि सम्पूर्ण गलत छ। यो देशमा यो प्रदेशमा सबैको आफ्नो स्वार्थ ल अलि नजिकको जनताको लागि होइन यो। हो। अब हेर्नुहोस् त सुदूरपश्चिमको स्थिति, कर्णाली नदीले हजारौं घरबार विहीन बनाए, के उहाँहरूको समस्या सुदूरपश्चिम प्रदेशको जुन तपाईँले प्रसङ्ग ल्याउनुभयो, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्टले आफू मुख्यमन्त्री भए लगतै आफ्नो पहिलो सम्बोधनमा भन्नुभएको थियो कि अब सुदूरपश्चिमका युवाहरूले रोजगारीको लागि तडपिएर भारत जानु पर्दैन, मैले सबै समस्या बुझेको छु र म यही रोजगारीको वातावरण सृजना गरिदिन्छु। कसले भनेर यहाँ मुख्यमन्त्री त्रिलोचन भट्टले कसले भनेर के हुन्छ क्या, उहाँ त एक पात्र हो क्या। रिमोट त लेखराजजीसँग छ मुख्यमन्त्रीको, लेखराजजीले जुन बटन च्याप्यो त्यही त्यहाँ सो हुने। अब लेख होइन भने आयल निगममा त्यो 18 करोड चाहिँ कमिसन लियो भन्ने, उहाँले दोस्रो कुरो यो एमएलएम कम्पनी मल्टिलेभल मार्केटिङ जुन यो ठग कम्पनी छ नि एउटा, इन्डिया लग्ने ब्रेन वास गर्ने 1 हप्ता अनि चाहिँ डिपोजिट गर्न लगाएर ठग्ने, यो तपाईँले पनि म त्यसको हत्तामा पर्नु भ्याइसकेँ। एउटा एजेन्ट त्यो कम्पनीलाई पनि लाइसेन्स चाहिँ विभिन्न छ कि चाहिँ यो किन भइरहेछ को ठेका देख्नु भएन राजधानीमा। मुख्यमन्त्री त्रिलोचन भट्टले पनि सुदूरपश्चिमको समग्र विकासको लागि यहाँको स्रोत साधन परिचालित गरेर जुन काम गर्नुपर्थ्यो त्यो उहाँले सक्नु भएन। 3 वर्ष भइसक्यो उहाँ मुख्यमन्त्री बनेको, 3-3.5 वर्ष, के परिवर्तन हामीले तर पायौँ? उहाँ त एकदमै समस्याबाट ग्रसित भएर आफै पनि ठुलो मेहनत र सङ्घर्षबाट आएको व्यक्ति हो नि, गर्ने के चौकीदारी गरेर आएको व्यक्ति हो। अब समस्याबाट आउनु भयो, अब चाहिँ सम्पन्न भइसक्नु भयो के ओली समस्याबाट आउनु भयो। सीमा पुगिसकेपछि मुख्यमन्त्री त्रिलोचन भट्टले सबै कुरा बिर्सिनु भयो। विष्णु पौडेल महासचिव नेकपाको, त्यसलाई चाहिँ जुन मनमोहन सरकार 52 सालको कति सालको मनमोहन सरकारले 9 महिना सरकारले ऋषिलाल लुम्सालीको आयोगले 1 कट्टा जमिन चाहिँ सुकुम्बासी आयोगबाट पाएका होइनन् विष्णु पौडेल। अहिले के छ उहाँको आर्थिक हैसियत? केपी शर्मा ओलीको के छ? अब गरिब पृष्ठभूमिबाट प्रचण्डजी पनि त आउनु भयो। बकुल्ला छाप लाएर राजनीतिमा लाग्छन्, काठमाडौँ छिर्छन् हैन, हो सही कुरा। उहाँको ब्याकग्राउन्ड त वाचम्यानको मुख्यमन्त्रीज्यूको, के गर्ने? अब नौकरको थियो, अब मालिक बन्नुहुन्छ मजाले चाहिँ। त्यही हो उहाँले वास्तविक गरिब पीडित हैन, पछाडि परेको समुदाय, इन्डियामा चौकीदारी गर्ने व्यक्तिहरू, अर्काको रोजगारी गर्ने लकडाउनमा समस्या त उहाँले बुझ्नु भएको छ। लकडाउनमा देख्नु भएन, पैदल गयो आछाम बाजाङ बाजुरा डोटी बैतडी दार्चुला पुगेका, बेङ्गलोरबाट पुनाबाट। अहिले एक नगरपालिकाले आवत जावतमै 15 लाख रुपियाँ छुट्याएको छ, अन्य विविधमै 41-45 लाख रुपियाँ छुट्टा छ। के गर्ने? अराजकता भयो देशमा, देश कन्ट्रोल भन्दा बाहिर। भट्टप्रति पनि अब तपाईको विश्वास छैन, उहाँले काम गर्नु होला भन्ने। भ्रष्टाचार गर्यो भने अडिट कसले गर्छ? लेखा नियन्त्रण महालेखा परीक्षक हुँदै हैन, अनि चाहिँ मुद्दा कसले दायर गर्छ? विशेष अदालत, अख्तियारले। ती सबै भर्ती केन्द्र छन् त, के गर्ने? कुनै पनि शक्तिले चाहिँ कारबाहीको दायरामा ल्याउन सक्दैन नेकपाका नेता कार्यकर्तालाई। यस अर्थमा ल्याउन सक्दैन कि उहाँहरू परिचालित हो। राजा किन यहाँ टिक्न सकेनन्? होइन, राजावादी हो तपाईँ? एकछिन, पूर्व राजा ज्ञानेन्द्रलाई फेरि फर्काउन चाहनुहुन्छ? टु दी पोइन्टमा जाउँ कि एकछिन। राजावादी भन्दा पनि गणतन्त्रवादी हो। मैले त आफ्नो फेसबुकको वालमै लेखेका छौँ, राष्ट्रियता गणतन्त्र समाजवाद चाहिँ चाहियो कि देश। हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ तपाईँ? हिन्दू त तपाईँ हामी जन्मजातै हिन्दू हौ कि, देशै हिन्दू हो। वैदिक पूर्वीय दर्शनको आधारमा नटिक्नाले देशमा यसो वितरण। सबै धर्मको सम्मान गर्नुपर्छ, मुस्लिमको पनि क्रिस्चियनको। तर हामी तपाईँ जो ओमकार परिवारभित्र रहेका खोलो त एकरो बग्छ नि, बगेको खोला फेरि फर्किएर त आउँदैन नि। नेपाल त धर्मनिरपेक्ष राज्य भइसक्यो, फर्केर आउँछ। त्यो शक्तिको 2/3 मेजोरिटी आउने बित्तिकै त्यो निरपेक्षताको ठाउँमा स्वतन्त्रता या चाहिँ धार्मिक स्वतन्त्रता भने झन् राम्रो शब्द होइन। निरपेक्षताको त्यो किन आयातित ल्याउने? धार्मिक स्वतन्त्रता अर्थात् धर्ममा स्वतन्त्रता,
क्रिस्चियनको पनि स्वतन्त्रता, मुसलमानको पनि, हिन्दूको कति सुहाउँदो छ। धार्मिक स्वतन्त्र देश नेपाल स्वतन्त्र देश नेपाल लेखिन्छ। हेर्नु होला आउँदो चुनावमा 2/3 मेजोरिटी अब शक्तिको आइरहेछ र त्यहाँबाट संशोधन गर। जब एक चाहिँ राज्यसभामा लग्नलाई संविधान संशोधन हुन्छ। कतिपय व्यक्तिहरूको भनाइ छ कि यो संघीयता गाँडो भयो देशलाई। जनवाहिनी नेपालको पनि एउटै म्यान्डेट, महँगो प्रणाली भयो तर विकासको अवस्थाले जुन फड्को मार्नु पर्थ्यो संघीयताको सवालमा त्यो हुन सकेन, प्रदेश सरकारको काम छैन भन्ने भनाइ पनि आएको छ। त्यो स्वाभाविक रूपले हो। 22-23 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश एउटै स्टेट हुने र चाहिँ विशाल तपाईको चाहिँ यहाँ 2.5 करोड जनसङ्ख्या भएकोमा 7वटा प्रदेश हुने, यो कार्यकर्ता व्यवस्थापन र खपत हो के। रिसाएका रुजाएकालाई डबल बनाउने, मुख्यमन्त्री बनाउने, प्रदेश प्रमुख बनाउने, सेक्युरिटी दिने, तेल गाडी घोडा भाइ बुहारीहरूलाई घुमाउने, बिहे व्रतबन्धमा पनि सरकारी गाडी दुरुपयोग गर्ने हैन। त्यो संघीयता गाँडो भयो त्यसलाई, संघीयता काम छैन। यसमा स्थानीय र केन्द्र जो पुरानै व्यवस्था ठिक थियो। स्थानीय ठिक छ, नगरपालिकाहरू हरू छन् नगरपालिकामा, स्थानीय तहमा पनि एकदम स्याल छन् के। यस्ता स्याल सिनो झम्टिहाल्छ। स्थानीय तहहरूले गरेको काम कारबाही स्थानीय तह गतिविधि सुनार सुन बनाउनमा माहिर हुन्छ, लोहार आसी बनाउनमा माहिर हुन्छ हैन। चाहिँ त्यस किसिमले चाहिँ किसान पनि आफ्नो खेतीपाती गर्नमा माहिर हुन्छ, ब्राह्मण कर्मकाण्डमा गर्नुहुन्छ भनेपछि स्थानीय प्रतिनिधिहरू काम नगर्ने कागज बनाउनमा माहिर छन् के। कागजी प्रक्रिया मिलाउने, पैसा कम ल्याउने खग्गु छन्। खग्गु एकदम 10 लाखको काम 1.5 लाखमा कसरी हुन्छ, मजाले चाहिँ माथि चाहिँ फिजाइदिने, अलिअलि ग्राइबल। विकास गयो खोलामा, पैसा जति झोलामा। यही नजिकै होइन, यहाँ हेर्नु भएन सडक डिभिजनको काम, त्यो पुलै जाने हो। पुल गइदियो भने यो वर्षमा त अब वर्षा सिद्धिसक्यो आउँदा, त्यो पुल गयो भने अरबौं राज्य। स्थानीय तहमा पनि जनप्रतिनिधिहरू बर्म लुटतिर लाग्यो। बर्म लुट हरेक वटा यो लाइभ हेर्ने हरेक व्यक्तिले महसुस गर्न सक्छन्। कसैले के लुटतन्त्र छ भनेर हरेक व्यक्ति, म दावाका साथ भन्छु, हेरेर नै सबैले महसुस गर्छन्। तर जसले त्यहाँबाट केही न केही पाइएको छ त्यसले पक्कै विरोध गर्ला, तर मनमनै त सोच्ला भइरहेछ भ्रष्टाचार भनेर। स्थानीय तह र केन्द्र भयो ठिक छ, स्थानीयलाई एकदम कन्ट्रोल गर्नुपर्छ र चाहिँ स्थानीय तहमा भएको बर्म लुट नियन्त्रण गर्नुपर्छ। यो कोरोनामा भएन, अषाढ मसान्त भन्दा एक दिन पहिला मान्छेलाई खोजी खोजी समाती कृत्रिम मान्छे बनाएर पनि क्वारेन्टाइनमा बसाया होइन। त्यसपछि कहीँ बसाइरहेको देख्नु भएको छ? क्वारेन्टाइनै छैन त अहिले, त्यो देखावटी रूपमा कहीँ होला। किनभने त्यो आषाढ मसान्तभन्दा पहिला यस अर्थमा बढी चाहिँ भयो कि बिल भुक्तानी पास हुन्छ दोस्रै दिन र चाहिँ हामी चाहिँ खान पाउँछौँ। अब अहिले हेर्नुहोस् इन्डियाबाट आयो होम क्वारेन्टाइन भनिरहेछ। कोरोनाको नाममा त अरबौं बर्म लुट भएकै हो नि। केन्द्रमा देख्नु भएन, एउटै होटलमा 4 टुक्रा मासुको 500 रुपियाँ तिरेर आए मान्छे, हाम्रै दाजुभाइ दिदीबहिनीहरू। अरब कन्ट्री, युरोप, अमेरिका, अस्ट्रेलिया। अहिलेको अवस्थामा यो कोरोना नियन्त्रणका लागि सरकारले गरेको काम कारबाही क्रियाकलाप ठिक छ? कोरोना त बढाउनमा छ त सरकार। बढाउनको सूत्रपात प्रधानमन्त्रीज्यूले गर्नु भयो होइन। अहिले जुन बेला प्रधानमन्त्रीज्यूको कुर्सीको खतरा थियो त्यो दिन उहाँले देशव्यापी रूपमा जुलुस गर्न आह्वान गरे होइन। भिड एकत्र भयो, सायद लम्कीमा पनि भयो, दोहोरो झडप नै भयो त्यहाँ त हेर्नुहोस्। अरू धनगढीमा कत्रो विशाल जुलुस, कोरोनाले यहाँ मरिरहेछन् फर्स्ट फेजमा हो त्यो। उहाँले सूत्रपात गर्नुभयो हो क्या। हामीले सीमामा अनुगमन गर्दै जाँदाखेरि हामीले सीमानामा अनुगमन गर्दै जाँदाखेरि लाठीचार्ज हुन्छ भयो त हामीमाथि त। 10-12 जना सामाजिक दूरी कायम गरेर प्रधानमन्त्रीको पक्षमा सयौं कार्यकर्ता रोडमा आउँदा पनि केही हुँदैन। कोरोना छैन, सबै हुन्छ। र चाहिँ त्यस किसिमको नागरिकहरूले बुझौँ के देशमा के भइरहेछ। पहिलो कुरो त के भइरहेछ कि राष्ट्रियतामाथिको समस्या छ। हेर्नुहोस् हामी चाहिँ परिचालित छौँ। दोस्रो कुरो चाहिँ स्रोतहरू, भ्रष्टाचार स्रोतहरू बढ्दै गइरहेछ। चरम लुट र चाहिँ एक किसिमको राजनीतिकरणलाई अपराधीकरण तेस्रो कुरो हामी परनिर्भर छौँ। त्यही भारतकै डिजाइनमा उत्पादन छैन, उत्पादन गर्ने नीति सरकारको छैन। जस्तो रामदेव कम्पनी, डाबर कम्पनीलाई यही तपाईँको कर्णालीबाट, पूर्वी पहाडबाट ट्रक करोडौं रुपियाँमा चाहिँ सस्तोमा यी सबै कुरा जडीबुटीहरू, र मेटेरियल निर्यात हुन्छ र त्यहाँबाट आयात अरबौं रुपियाँमा हुन्छ। त्यही सामान खान्छ फेरि मन्त्रीले त्यो कम्पनी सम्बन्धी। त्यस्तो खाले प्रवृत्तिको अन्त्य हुनु पर्यो। हरेक चामल कति हो, अरबौंको निर्यात। हरेक नगरपालिकाले भारतीय मारवाडीबाट चामल खरिदे।
80% किसान भएको यो देशमा के चामल उत्पादन गर्न सक्दैन थियो? अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? छोटोमा, एकदमै छोटोमा, यो देशमा विकास परिवर्तन कसरी गर्न सकिएला, होइन जनताको जनअपेक्षा अनुसार काम गर्न कसरी यो सकिएला? देशमा छोटोमा पहिलो कुरो त किसानहरूको समस्यालाई सुल्झाउन आर्थिक रूपले सम्पन्नतातर्फ जानु पर्यो र आफू सर्वम सत्ता सम्पन्न नागरिक भएको महसुस सरकार भएको सरकारले गरिदिनु, रहेको रोटी खान छोड्नु। कृषि र उद्योग मार्फत एउटा चाहिँ आत्मनिर्भरताको बाटो पहिल्यायो भने देशका सम्पूर्ण समस्याहरू समाधान हुन्छ। जनताको वास्तविक समस्या पहिचान गरेर त्यो अनुसारको काम गर्न पर्यो सरकारले। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेपछि जुन किसिमले अहिले भर्ती केन्द्रको रूपमा स्थापित भए हाम्रा निकायहरू त्यसको अन्त्य हुनु पर्यो। त्यसको अन्त्य हुनु। हस्, थ्याङ्क यू सो मच, धन्यवाद छ। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले नेपालको समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा बहस अनि कुराकानी गर्यौं। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो अर्धभूमिगत जनवाहिनी संगठनका संयोजक हुनुहुन्थ्यो हामीसँग शिरोमणि ओझा। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिट सहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।